गुड मर्निङ सबैलाई। आज चाहिँ म तपाईँको समक्ष स्कुल ड्रेसमा छु होइन। आज चाहिँ म मेरो स्कुललाई पुरा मिस गरिरहेको छु। स्कुल जानु मन परिरहेछ होइन, तर के गर्नु, स्कुल पढ्नु मिल्दैन अहिले होइन। मैले क्लास 10सम्म चन्द्रमाया हाई स्कुल पढेँ र 11-12 पनि पुरा पढ्नु मन थियो, तर स्कुल बन्नु त बन्नेको थिएन, 11-12 चाहिँ बन्नेको थिएन र बजार स्कुल पढेँ, प्रणामी बालिका विद्या मन्दिर स्कुल पढेँ र अहिले चाहिँ स्कुल जानु मन पर्यो, पुरा मिस गरिरहेको छु होइन। अन्त साथीहरूलाई पनि पुरा मिस गरिरहेको छु। यो चाहिँ फेयरवेलको टाइममा साथीहरूले चिनो छोडेको है। मेरो डेस्क पार्टनरहरू मनु, अनिता, प्रेरणा, म, प्रार्थना, हामी सबैजना, सोफियाहरू थियो है। सबै साथीहरू अहिले त कहाँ कहाँ पुग्यो, अहिले त कनेक्ट कोहीसँग छैन। अनि छेउको यहाँ साथी अनिता र प्रेरणा छ, बाँकी त कसैलाई भेट पनि भएको छैन र सबैलाई मिस गरिरहेको छु र स्पेसली मेरो टिचर्सहरूलाई पनि पुरा मिस गर्छु है। अन्त अहिले पनि मौका पाएँ भने त पढ्नु जस्तो लाग्छ मलाई स्कुल। र स्टुडेन्टहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि, तपाईँहरूले स्कुल लाइफ चाहिँ एकदमै इन्जोय गर्नुहोस् होइन। यतिखेर नै हो तपाईँको गोल्डन लाइफ। टिचर्सहरूले पहिला भन्नुहुन्थ्यो स्टुडेन्ट लाइफ इज द गोल्डन लाइफ भन्ने, के भनेको होला भन्दा अहिले गएर चाहिँ याद आउँछ ए गोल्डन लाइफ चाहिँ हो रहेछ भनेर। अहिले यति साह्रो याद आउँछ होइन। स्कुल जानु मनपर्छ, तर के गर्नु, हामी जानु सक्दैन, घरिघरि पढ्नु सक्दैन होइन। त्यही कारण तपाईँहरूले यस्तो इन्जोय गर्नुहोस्, स्कुलमा यस्तो ध्यान लगाएर पढ्नुहोस्, साथीभाइहरूसँग राम्रो बन्डिङ राख्नुहोस् होइन। बादमा गएर तपाईँको सबै याद मात्रै बस्नेछ, सम्झना मात्रै हुनेछ। तपाईँहरूले त्यो फेरि चाहिँ यादलाई ताजा चाहिँ गर्नु सक्नुहुन्छ जस्तो मैले गर्दैछु, तर अरू केही पनि हामी फेरि रिस्टार्ट चाहिँ गर्नु सक्दैनौँ होइन। अनि त्यही भएर सबैलाई सम्झना, माया। ओके, बाई बाई, टेक केयर।